युवराज संस्था ढल्यो एउटा जिम्मेवार युवराज को हैसियतमा बडा जनताको हैसियतमा तपाई पनि आइरहनु भएको छ अहिले हेर्दा राज संस्था ढल्नको कारणहरु चाहिँ तपाईले के देखिरहनु भएको छ कि राज संस्थाले साच्चै जनताको जनजीविकाको र देशका लागि चाहिँ के योगदान पुर्याउन नसकेकाले हो या अन्य कुनै कारणले हो तपाई के देख्नुहुन्छ यसमा चाहिँ होइन हेर्नुहोस् मैले के देखाएको छु भनेदेखि जब बुवाले यो लिभ भएको थियो नि सत्ता आफूमा लिभ भएको थियो त्यो बेला त 88% सपोर्ट थियो होइन त्यो कन्सेप्ट वाज नट रङ हेर्नुहोस् पब्लिक सपोर्ट 88% थियो त्यस्तो त कहिले पनि हुँदैन कुनै पोलिटिकल पार्टीले पनि 88% ल्याउन एकदम गाह्रो छ हेर्नुहोस् होइन तर के हो भनेदेखि त्यो काम गराई र मान्छेहरू जुन छनाइ भयो त्यो चाहिँ नै हाम्रो सबभन्दा ठुलो गल्ती भयो हेर्नुहोस् त्यस्तो लाग्छ मलाई तपाईँले बुवालाई चाहिँ एउटा युवराज धीराज हुँदाको बखत महाराज धीराजलाई त्यस्तो कुनै एउटा त्यस्तो सुझावहरू दिनु भएन तपाईँले आफ्नो खालको एउटा सेटअप बनाउनका लागि जनताको माझमा जानका लागि आफ्ना कार्यक्रमहरूलाई लोकप्रिय बनाउनका लागि र आफ्नो शासन जुन थियो त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि हेर्नुहोस् त्यो बेलामा कस्तो थियो भनेदेखि बुवालाई घेर्ने एउटा सर्कल थियो बुवाले चाहिँ जे काम गर्दाखेरि पनि यही सर्कललाई भन्ने हो यो सर्कलले त्यो कामै हुँदैन बुवाले त चाहेको हो मैले पनि चाहेको हो बुवाले पनि चाहेको तर त्योभन्दा तल फिल्टर हुनै सकेन त्यो कुरा त्यही सर्कलमा मात्रै रह्यो हेर्नुहोस् भएको त्यो मैले त्यो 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 बेला तोडिनै सकेन जुन बेलामा तपाईँहरूले एउटा शासन व्यवस्था लिनुभएको थियो मुलुक एउटा गम्भीर गृहयुद्धको चपेटामा परेको थियो दलहरू चाहिँ तपाईँहरूका विरुद्ध थिए र तपाईँहरूले एउटा शासन विषम परिस्थितिमा सञ्चालन गरिरहेको अवस्था थियो त्यो बेलामा त्यस्तो कुनै स्वदेशी या विदेशी शक्ति थियो जसले तपाईँहरूलाई चाहिँ यो खालको पनि हुनसक्छ है तपाईँहरूलाई भनेर थ्रेड गरेको अवस्था थियो या थिएन र त्यसलाई चाहिँ अब यो एङ्गलबाट जानुपर्छ भनेर सजेस्ट गरेको अवस्था थियो कि थिएन थियो शुभचिन्तकहरूले गरेको थियो तर त्यहाँ जुन घेर्ने मान्छेहरू थियो हेर्नुहोस् उनीहरूको चाहिँ नि कुरा चाहिँ नि बढी सुनिन्थ्यो भएको थियो जुन जुन मान्छेले घेरेर राखेको थियो उनीहरूको मात्रै कुरा धेरै सुन्यो बाहिरबाट आएर जसले भन्न चाहे जसले गर्न चाहे उनीहरूको कुरा चाहिँ धेरै सुनेन त्यो बेलामा त्यस्तो भयो सिनारियो त्यसपछिको अवस्थामा जस्तो अहिले पनि विचार विमर्श हुन्छ होला त्यो चाहिँ भयो कि भएन हुन्थ्यो एभ्री डे हुन्थ्यो हेर्नुहोस् एभ्री डे हामी बसेर भेटेर कुरा गर्थ्यौँ तर त्यो सर्कलबाट चाहिँ नि त्यो त्यो इन्फर्मेसन डिसिमिनेटै हुँदैन थियो त्यस्तो भयो किनभने विदेशी शक्तिहरूले त्यही सर्कललाई ह्यान्डल गरिसकेको थियो हेर्नुहोस् भएको त्यो थियो भनेपछि जुन तपाईँहरू भित्रै रहेको एउटा शक्ति हो त्यसैको कारणलाई अथवा त्यसैलाई उपयोग गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले खेलेर राज संस्थालाई चाहिँ समाप्त गरिदियो हजुर मेरो भनाइ त्यही हो म जुन पर्खालको कुरा गर्छु त्यो पर्खाललाई ट्याप गरिसकेको थियो हेर्नुहोस् अन्तर्राष्ट्रिय शक्तिहरूले भनेपछि 240 वर्षको इतिहास बोकेको एउटा राज संस्था सदाका लागि विदामा हुन लाई चाहिँ त्यो एउटा शक्ति उपयोग भयो जुन तपाईँहरूसँग नजिक रह्यो र बाह्य तथा यहाँका चाहिँ तपाईँहरू विरोधी शक्तिसँग पनि नजिक थियो र त्यस्तो नै तपाईँहरूलाई चाहिँ एउटा कारक मुख्य कारक हो भनेर चाहिँ तपाईँहरूले बुझ्नु भएको छ त्यो हो डेफिनेटली हो तर अहिले पनि म के भन्छु भने यो त अन्तरिममा छ संविधान त लेखेको छ नि होइन अन्तरिममै छ अझै पनि संविधान लेखेपछि ल म मान्छु केही गरी राज संस्था फर्केन भनेदेखि म मानि ल राज संस्था फर्केन तर अहिले त अन्तरिम हो नि सबै कुरा अन्तरिम छ हेर्नुहोस् त्यो यो यो अन्तरिम नसकिकन हामी कसरी हामी हार्यौँ कसरी भन्ने भनेपछि सदाका लागि अन्त्य भएको होइन निलम्बनको अवस्थामा हो भन्ने बुझौँ अब अहिले त्यही भन्नु सस्पेन्ड भन्नुहोस् न होइन सबै भन्नु खोजे त्यही हो अब अन्तरिम संविधान एउटा स्थायी प्रकृतिको संविधान नबनेसम्म चाहिँ राज संस्थाको अस्तित्व कुनै न कुनै रूपमा नेपालमा छ जस्तो तपाईँहरू हिँड्न पाउनु भएको छ भन्ने तपाईँको कुरा छ र आम जनताले जस्तो तपाईँहरू जाँदा त्यहाँ एउटा ठुलो सर्कलहरू जम्मा हुन्छ त्यो अर्थमा बुझ्ने हो मलाई त्यस्तो लाग्छ मलाई त्यस्तो लाग्छ हेर्नुहोस् किनभने म 2 वर्ष सिङ्गापुर बसेँ होइन मैले त कम्प्लिटली छोडेर गएको तर यहाँ आउँदा मैले के पाएँ भनेदेखि अझै पनि मान्छेहरूमा आस्था छ हेर्नुहोस् अब त्यो आस्था भएपछि हामी पनि छोड्नु मिल्दैन मैले त्यो नदेखाए भनेदेखि म फर्किदिन्थेँ तर त्यो धेरै छ हेर्नुहोस् त्यो चाहिँ नि मैले पाएँ त्यही भएर म फर्केँ अब होइन यहीँ छु 2 महिना भइसक्यो गएको छु नै हिँडै बसिरहेको छु अब जे गर्न सक्ने हो देशको लागि यो संस्थालाई चाहिँ देशको लागि गर्छ हेर्नुहोस् मैले चाहिँ त्यति मात्रै भन्न खोजेको कि यो संस्थाले जहिले पनि देशको लागि गरेको छ त्यही भएर यो संस्था चाहिँ नि देशको लागि चाहिन्छ भन्ने मेरो धारणा हो मैले चाहिँ नि मैले गर्न खोजेको यो संस्थालाई किन भनेदेखि यो संस्थाले चाहिँ नि देशलाई केही न केही गर्छ हेर्नुहोस् जस्तो लाग्छ मलाई एउटा राष्ट्रवादी शक्ति हो डेफिनेटली डेफिनेटली संविधान सभाको
पहिलो बैठकले भनेपछि निर्वाचन भएर आएको अत्याधिक बहुमतले भनौँ न तीन चारजना बाहेक अरू सबै संसदले चाहिँ नेपाल अब गणतन्त्रात्मक देश भयो भनेर घोषणा गरिसकेको अवस्था र त्यति बेलासम्म पनि एउटा प्रमुख शक्ति रूपको जुन नेपाली सेना दरबारलाई सहयोग गर्छ भन्ने खालको एउटा आशंका त्यो अनेक शङ्का आशंका उपशंका त्यो बिचमा राज संस्थाले सटक्क लाएर चाहिँ गद्दी छोडेर आम नागरिक हुन तयार भयो त्यो बेला चाहिँ तपाईँहरूले के रियलाइज गरेर चाहिँ तपाईँहरू बाहिरिनु भएको थियो खासमा रक्तपात नहोस् भन्ने चाहिँ नि एउटा ठुलो बुवाको थियो हेर्नुहोस् म त्यो बेलामा मेरो म साँच्ची भन्ने हो भनेदेखि मेरो अर्कै थियो होइन यङ थिएँ अलिकति जोस भइहाल्छ नि डिफ्रेन्सेस भइहाल्छ नि होइन दुईजनाको ह्यान्डल गर्ने डिफ्रेन्स थियो तर म के भन्छु नि अहिले पनि डिसअग्रिमेन्ट थियो होला तर डिसलोयल्टी चाहिँ छैन हेर्नुहोस् म अघि पनि भने डिसलोयल्टी चाहिँ होइन डिसअग्रिमेन्टहरू त्यो बेला धेरै थियो होला तर डिसलोयल चाहिँ नि म होइन जस्तो त्यो अन्तिम छेडमा तपाईँहरूको घेराबन्दीमा पारेको एउटा समूह जुन तपाईँले अहिले जानकारी गराउनु भयो त्यो समूह चाहिँ कतिको नजिक थियो त्यो जुन अन्तिम समय थियो जति बेला चाहिँ नेपाल चाहिँ पूर्ण रूपमा गणतन्त्रमय हुँदैछ भन्ने खालको चाहिँ एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यापकता पाइसकेको अवस्थामा त्यो तपाईँहरूलाई घेराबन्दी गर्ने समूह चाहिँ तपाईँहरूसँगै थियो या त्यो चाहिँ तपाईँहरूले चाहिँ अब भेट्न खोज्दा पनि एउटा चाहिँ नसक्ने अवस्थामा भइसकेको अवस्था थियो त्यो भनिहाल्यो नि त्यो टप लेभलहरू त सबै होइन आफ्नो इन्ट्रेस्टमा हिँडिहाल्छु नि होइन अब त्यो जुन भनी लोयर स्टाफहरू चाहिँ नि अफकोर्स हामीसँग छन् हेर्नुहोस् जुन टप लेयर उनीहरूको बेस्ट इन्ट्रेस्टको लागि मान्छेहरूले काम गरे तिनीहरूको त उसको इन्ट्रेस्टै अर्को थियो हेर्नुहोस् होइन अनि त्यो अन्तिम बेला चाहिँ बुवा र तपाईँ सहमति भएर अब रक्तपात रोक्नका लागि अथवा चाहिँ अब हामी अन्तरिम रूपमा बाहिरिदिउँ भन्ने हिसाबबाट बाहिरिएको अवस्था हो उहाँको चाहिँ नि रक्तपात नहोस् भन्ने थियो अनि पछि गएर चाहिँ नि मैले पनि ल ठिक छ रक्तपात चाहिँ हुनुहुन्न भन्ने कुरामा हामी दुईजना सहमत भएको हो हेर्नुहोस् त्यो डिबेट चाहिँ कति समय रह्यो जस्तो अब बुवाको र तपाईँको एउटा पास चाहिँ एउटै हो तपाईँले भनिसक्नु भयो त उयो चाहिँ फरक हो त्यो डिबेट जुन थियो त्यो चाहिँ कति समय रह्यो दुई दिन जति रह्यो जस्तो लाग्छ मलाई भनेपछि दुई दिन चाहिँ तपाईँहरू घनीभूत रूपमा छलफल गर्नुभयो कति समयसम्म छलफल भयो भइरहन्थ्यो नि होइन अब त्यो उहाँ मिटिङमा पनि हुन्थ्यो यहाँ फोनमा पनि हुन्थ्यो धेरै हुन्थ्यो हेर्नुहोस् अब क्वालिटी चाहिँ भएकै हो दुईजनाले कोअर्डिनेट गरेर गरेको भनेपछि तपाईँमा अब जस्तो एउटा सम्बोधन गर्नुभयो सम्पूर्ण क्लियरिफाई गर्दै दरबारमै पहिलोपटक पत्रकार सम्मेलनको आयोजना गरेर चाहिँ उहाँले चाहिँ विदाई हुने घोषणा गर्नुभयो त्यो तपाईँले पनि प्रत्यक्ष हेर्दै हुनुहुन्थ्यो अथवा त्यो चाहिँ तपाईँलाई ड्राफ्ट देखाइसकेको अवस्था थियो या सल्लाह गरेर नै त्यो गरिएको अवस्था थियो सल्लाह गरेर गरिएको थियो ड्राफ्ट मसँगै थियो अब त्यहाँ त्यो बेला म त्यहाँ थिइनँ म हिँडेको थिएँ हेर्नुहोस् टिभीमा हेरेको हो सबै प्रोग्राम चाहिँ नि तर कोअर्डिनेट भइसकेको थियो पहिला नै सङ्घर्षहरूका कुराहरू छन् जुन राज संस्थाका कुराहरू अनेक कुराहरू आइरहँदा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ जुन तपाईँ प्रत्यक्ष टेलिभिजनमा लगायत अन्य माध्यमबाट थाहा पाउनुहुन्छ त्यति बेला त्यो बेलामा यो नेचुरल वेभ आएको है एउटा अप्ठ्यारो सिनारी थियो हामीलाई यो इन्स्टिट्युसनलाई एउटा यो त अननेचुरल वेभ आएको थियो हेर्नुहोस् होइन नेचुरल वेभ भनेको मैले के भन्दाखेरि काठमाडौँको मान्छेहरू निस्केको थिएन हेर्नुहोस् त्यो बेलामा बाहिरबाट आएर 19 दिन बन्द गरेपछि मलाई पनि बाहिर निस्कनु मन लागेको थियो त्यस्तो सिनारी थियो होइन नेचुरल चाहिँ कस्तो भने काठमाडौँ भइरहेको थियो त्यो बेला सबै बाहिरबाट आएको थियो यो वेभ त फर्किनै पर्थ्यो बाहिरबाट आएको मान्छे बाहिर जानै पर्थ्यो हेर्नुहोस् त्यसलाई 2 वर्ष लाग्थ्यो मैले त्यही बेला भनेको थिएँ अहिले वेभ फर्किँदैछ तर हामी के गर्नुपर्छ भने अहिले सबैलाई एउटा सेफ ल्यान्डिङ ठाउँ दिनुपर्छ हेर्नुहोस् यो वेभ आउँदैमा हाम्रो साइडमा वेभ छ भन्दैमा सबैलाई मुसेर जानु हुँदैन सेफ ल्यान्डिङ ठाउँ नेपालीलाई दिनुपर्छ सबै नेपालीले एउटा सेफ ल्यान्डिङ ठाउँ आए पाएपछि मात्रै नेपालीहरू एकजुट हुन्छ हेर्नुहोस् जुन इतिहासको विरासतता हो त्यसलाई कायम गर्न राज संस्था सक्षम छ भन्ने अर्थमा तपाईँले भन्न खोज्नु भएको सक्षम त अब कसरी भन्ने होइन त्यो त अब काम गरेपछि मात्रै थाहा हुन्छ तर मौका चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई अन्तिम मौका चाहिँ दिनु पऱ्यो एकचोटि तर नेपालीहरू एकजुट भएर गर्नु पऱ्यो यो हामी एक्लैले सक्दैनौँ हेर्नुहोस् कसले पनि एक्लैले सक्दैन यो हामी यो डिभाइडेड भएर हामी सक्दैनौँ हामी युनाइटेड हुनै पर्छ नेपालीहरू भनेपछि एउटा जुन राज संस्था र राजनीतिक दलहरू चाहिँ एउटा मोर्चा बनाएर एउटा नेसनल बिल्डअपको लागि अथवा नयाँ नेपाल निर्माणका लागि अगाडि बढ्नुपर्छ भन्ने तपाईँको भनाइ हो जनता पनि पर्छ हेर्नुहोस् राज संस्था र राजनीतिक पार्टीहरू मात्रै होइन जनताको पनि स्टेक छ यसमा जनता पनि सँगै हुनुपर्छ यसमा जस्तो तपाईँले यस यो कुरा उठाउनु भयो कुनै आधारहरू तपाईँले देख्नु भएको छ जस्तो एउटा जनमत सङ्ग्रहका कुराहरू पनि आइरहेछन् अनेक खालका
कुराहरू आइरहेछन्, सांस्कृतिक राजाका कुराहरू, आहान, भूमिका विहीन, सेरेमोनियल, अनेक खालका राज संस्थाका प्रारूप विषयमा पनि अहिले हामीले सुन्न पाउँछौँ, आम जनताहरूले भन्ने गरेका छन्। भनेपछि त्यो कस्तो खालको एउटा तपाईँको एउटा क्याटेगोरिकल्ली अब चाहिँ नेपालमा राज संस्था यो रूपमा रहने भन्ने खालको तपाईँले कुनै सोच्नु भएको छ? कुनै तपाईँको कल्पनामा अब परिकल्पनामा त्यस्तो खालको छ, जनमत सङ्ग्रहबाट हुनसक्ला, यस्तो खालको हुनसक्ला भन्ने खालको छ? हेर्नुहोस्, मैले देखेको त यो जन्मसँग चाहिँ एउटा विकल्प हो होइन, अर्को के छ भनेदेखि मैले देखेको विकल्प जसरी निकाल्यो त्यसरी पनि त फेरि फिर्ता गर्न सकिन्छ नि होइन, त्यो पनि छ अर्को विकल्प। हेर्नुहोस् अब धेरै विकल्पहरू होला, मैले देखेको चाहिँ नि कस्तो छ भनेदेखि यहाँ अप्ठ्यारो कुरा चाहिँ टेक्निकल भएको छ। हेर्नुहोस् अहिले आएर सबैले रियलाइज गरिरहेको छ राज संस्था चाहिन्छ भनेर, तर नेपाल गणतन्त्र भइसक्यो होइन, इन्टिरिम होला तर गणतन्त्रमा छ। हेर्नुहोस् त्यो संविधान नलेखिकन हामीलाई थाहा हुँदैन, यो टेक्निकल कुराहरू चाहिँ नि मिलाउनलाई एकदम गाह्रो छ होइन, किनभने दुईवटा पोल पऱ्यो, एउटा मोनार्की र गणतन्त्र, दुईवटा होइन पोल पऱ्यो, यिनीहरूलाई मिट गराउन एकदम गाह्रो छ। हेर्नुहोस् टेक्निकली टेक्निकल्ली मात्रै अड्के हो, भावनात्मक रूपमा चाहिँ अब एकजुट हुने क्रममा छ अथवा भएको छ भन्ने अर्थमा क्रममा छ। हेर्नुहोस् यो नभइकन त हुँदै हुन्न। हेर्नुहोस् नेपालीहरू यो सबै नमिलिकन त यो कुरा हुँदै हुन्न, एकजना मात्रै होइन अलिकति अनसुष्ट भयो भनेदेखि त यो हुने कुरा होइन जस्तो लाग्छ मलाई। जस्तो अहिले देशले एउटा गति लिन नसकेको कारण चाहिँ राज संस्थालाई एउटा कुनामा राखिदिएको कारण हो, कर्नरमा पारिदिएको कारणले, स्पेस नदिएका कारणले पनि सिर्जना भइरहेको समस्या हो कि? मैले देखेको त मेन समस्या त्यही होइन, मेन समस्या यो संविधान लेख्ने किन भन्दाखेरि राज संस्था हटाउने संविधान लेख्ने होइन, अब त्यो लेख्न सकेन भनेदेखि समस्या के भयो भन्नुहोस् त होइन, प्र्याक्टिकली हेर्दाखेरि समस्या नै त्यही भयो जस्तो लाग्यो, अब त्यसलाई साइड राखेर लेख्नु सकिन्न जस्तो लाग्यो मलाई। भनेपछि जस्तो अब तपाईँ सिङ्गापुरमा 2 वर्ष बस्नुभयो र त्यसपछि नेपाल आउनुभयो र अहिले तपाईँ एउटा उत्साहवर्धक रूपमा एउटा आशावादी भएर चाहिँ तपाईँ अहिले अघि बढिरहेको अवस्था मैले यो साक्षात्कारमा पाइरहेको छु। भनेपछि अहिले आम जनतासँग पनि भेट्नु भएको छ, राजनीतिक दलहरू पनि अब प्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँहरूको कुनै प्रकारको संवाद भएको हुनुपर्छ। भनेपछि तपाईँ एउटा चाहिँ आशावादी हुनुहुन्छ कि अब नयाँ नेपाल चाहिँ अब नयाँ ढङ्गबाट नयाँ सहमति गरेर राज संस्था, राजनीतिक दल र जनताहरू मिलेर चाहिँ एउटा कर्न एउटा स्पेस सबैका लागि हुन्छ, दुवैले नहार्ने दुवैले नजित्ने त्यो खालको हुन्छ र अब नेपाल फेरि नयाँ ढङ्गबाट जान्छ, त्यस्तो हुनुपर्छ। त्यो भयो भने मात्रै नेपाल नयाँ ढङ्गले जान्छ। हेर्नुहोस् त्यो नभइकन एउटा समूह असन्तुष्ट छ भनेदेखि यो पोसिबलै छैन, सबैलाई सबैलाई समेटेर सबै एकै ठाउँमा बसेर कुरा नगरिकन हुँदैन। यो हेर्नुहोस् कुरा गऱ्यो भने सबै कुरा हुन्छ होइन, यो कुरा नगरेर भएको यो हुनुहुन्छ। फेरि पनि अब राज संस्था चाहिँ स्थापना हुनसक्छ जुन अन्तरिम रूपमा तपाईँकै भनाइमा सस्पेन्ड अवस्थामा छ, फेरि पनि पुनर्स्थापना हुनसक्छ भन्ने जुन मा चाहिँ तपाईँ कति विश्वस्त हुनुहुन्छ? यो चाहिँ नि जनतामा भर पर्छ। हेर्नुहोस् होइन, जनताले चाहे भने राजनीतिक पार्टीहरूले पनि गर्नुपर्छ, उहाँहरू त रिप्रेजेन्टेटिभ त हो नि जनताको, होइन जनताले चाहे भने उहाँहरूले गर्नुपर्छ। हेर्नुहोस् त्यही मैले त्यति मात्रै भन्न सक्छु। तपाईँको क्रियाकलापहरू पनि विभिन्न विवादमा आए, तपाईँलाई यो लाग्दैन कि मैले त्यो बेलामा चाहिँ गल्ती गरिरहेको थिएँ अथवा गल्ती गरेछु अथवा ती घटनाहरूमा नि आधारहीन रूपमा तपाईँलाई जोडिएका हुन्? त्यस्ता घटनाहरू जब विभिन्न डान्स बारका घटनाहरूमा तपाईँका नाम मुछिन्थे, दुर्घटनाहरूमा पनि मुछिन्थे, त्यो तपाईँलाई लाग्दैन अहिले? हेर्नुहोस् त्यो बेलामा चाहिँ नि अलिकति सिस्टमेटिकली क्यारेक्टर असासिनेसनमा लागेको थियो। हेर्नुहोस् अब को लाग्यो के लाग्यो त्यो अर्कै कुरा हो होइन, तर 12 वर्षसम्म चाहिँ नि सिस्टमेटिकली मलाई चाहिँ नि क्यारेक्टर असासिनेट गर्नलाई मान्छेहरू लाग्यो। हेर्नुहोस् थ्रु द मिडिया होइन, यो पनि अब मिडियाको पनि गल्ती होइन। हेर्नुहोस् मेरो केही कमजोरीहरू थियो होला, त्यो एउटा सानो कुरालाई हाइलाइट बनाइदिने भन्ने कुरा, यो पोलिटिकल थियो यो 12 वर्षसम्म जहिले भयो, 12 वर्षपछि उनीहरूको चाहिँ नि मेन आउटकम चाहिँ नि जब राज संस्था ढल्यो उनीहरूले त्यो 12 वर्षसम्म सिस्टमेटिकली गरेको क्यारेक्टर असासिन त्यहाँ गएर चाहिँ नि सफल भयो। हेर्नुहोस् यस्तो थियो, धेरै पहिला बुनिएको त्यो ताना बाना थियो र तपाईँलाई चाहिँ एउटा नाटकको पात्र जस्तो मञ्चन गरिएको थियो भन्ने अर्थमा बुझौँ? हजुर डेफिनेटली त्यो बेलामा त्यो रियलाइज नै गर्ने मेरोमा क्षमता थिएन जस्तो लाग्यो मलाई। म त्यही गाँठोमै युनो त्यही गाँठोमै गाँठेर अब त्योभन्दा बाहिर देख्न सकिनँ। अहिले चाहिँ नि अलिकति फरक छ। हेर्नुहोस् त्यहाँनिर तपाईँले तत्काल खण्डन गर्न नसकेमा अलिकति गल्ती भएछ भन्ने अहिले आएर महसुस चाहिँ गर्नुहुन्छ? यस यस डेफिनेटली
हजुर त्यो त मेरै कमजोरीले भएको हो मैले पब्लिकली माइक पनि मागेको छु कि फेरि पनि माग्छु जहिले पनि माग्छु हेर्नुहोस् तपाईँहरू आम जनतालाई त्यस्ता खालका जति पनि तत् घटनाहरू घटे त्यसमा माफी माग्न तपाईँहरू तयार डेफिनेटली मैले पब्लिकली पनि भन्छु हिजो पोखरामा पनि भने आज पनि भन्छु हेर्नुहोस् मैले त्यस्तो केही गरेको छु भनेदेखि मलाई माफ गरिदिनुहोस् भनेर आम जनतालाई मैले पब्लिकली भनि पनि छ कि फेरि भन्दै पनि जान्छु हेर्नुहोस् मलाई केही छैन त्यसमा मेरो मिस्टेक थियो मैले गरेको गल्तीहरू हो आफ्नो गल्ती स्वीकार गर्नु नै होइन 50% प्रब्लम सल्भ गर्नु हो जस्तो लाग्छ मलाई भनेपछि त्यो बेलाको र अहिलेको तुलना गरेर अब तपाईँले चाहिँ धेरै कुरा अध्ययन गर्नुभएको छ अनुसन्धान गर्नुभएको छ एउटा सामान्य प्रविधिकोदेखि लिएर एउटा सिस्टमको कुरासम्म गरिरहनु भएको छ भनेपछि अब त्यो बेलाका गल्तीहरू चाहिँ अब माफी माग्दै अब आगामी दिनमा चाहिँ अब कुनै प्रकारको तपाईँबाट अब गल्ती हुँदैन जस्तो तपाईँले कुरा पनि गरिरहनु भएको छ मिटिङका कुराहरूदेखि लिएर एउटा चाहिँ समाजलाई रूपान्तरण गर्ने कुरा छ आम नेपालीले चाहेको पनि त्यही छ हामीले पनि त्यसरी बुझौँ हेर्नुहोस् कमजोरी भनेर सबै मान्छेमा हुन्छ होइन अब त्यो कमजोरीलाई कसरी कन्ट्रोल गर्ने भन्ने एउटा मान्छेको आफ्नो उसमा पर्छ अब अहिले चाहिँ नि मैले त्यो कमजोरीलाई कन्ट्रोल गर्न सकेको छु अब बाहिर निस्किँदैन भनेर 100% म भन्न सक्दिनँ होइन कमजोरी भने कमजोरी हो मान्छे कहिले कहीँ केही हुनसक्छ त्यो चाहिँ नि अब मान्छे भएपछि कहिले कहीँ गल्ती गरिन्छ हेर्नुहोस् त्यो चाहिँ म अब कहिले कदापि यस्तो गर्दिनँ भन्ने चाहिँ नि मैले सक्दिनँ हुन पनि सक्छ केही गरी भइहाल्यो भनेदेखि होइन यो त मान्छे हो यो गल्ती त हुनसक्छ मान्छेबाट त्यस्तो लाग्छ मलाई तर मैले जति सक्छु जति जानेको छु अब चाहिँ नि आइन्दा यस्तो चाहिँ नि गर्न खोज्दिनँ म त्यो चाहिँ तपाईँहरू विश्वास त हुनुहोस् हेर्नुहोस् बुवा र तपाईँ जस्तो दरबारमा चाहिँ बढी भेट हुँदैन बढी एट्याच हुँदैन बढी चाहिँ सल्लाहहरू आदान प्रदान हुँदैन भन्ने एउटा हामीले सुन्छौँ हामी हेर्छौँ आम जनताको माझबाट सुन्छौँ त्यसमा चाहिँ कति सत्यता छ के छ जस्तै तपाईँहरू भेट हुने गर्ने समय तालिकाहरू के त्यस्तो अनेक खालका समाचारहरू पनि आइरहेछन् जस्तो बुवाको र तपाईँको सम्बन्धलाई लिएरहरू सल्लाह मान्ने र नमान्ने कुराहरूदेखि लिएर यसमा सत्यता छ त्यस्तो चाहिँ नि केही पनि छैन हेर्नुहोस् बुवा र म कुरा गरिरहन्छु त्यस्तो जस्तो बाहिर छ त्यस्तो चाहिँ नि होइन तर उहाँको चाहिँ नि हेर्नुहोस् अचिभ गोल एउटै छ पाथ दुइटा छ हाम्रो हेर्नुहोस् त्यो त्यसरी लानु न होइन जस्तो लाग्छ मलाई जस्तो राजनीतिक दल जनता र संस्था एउटाले अर्कालाई कर्णमा पार्यो भने एउटा समस्याको रूप सधैँ रहिरहन्छ नेपालमा संविधान पनि लेखिँदैन शान्ति प्रक्रिया पनि पुरा हुँदैन भन्ने खालको जुन कुरा गर्नुभयो यो चाहिँ अब फेरि एकै ठाउँमा आउनका लागि चाहिँ कति सम्भव छ अहिलेसम्मको जस्तो संवाद भएको होला प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न केन्द्रहरूमा बसेर तपाईँहरूबिच अहिलेसम्म कतिको आशाव्रत हुनुहुन्छ तपाईँ चाहिँ अब हाम्रो चाहिँ एकै ठाउँमा चाहिँ मोर्चाबन्दी हुन्छ र नयाँ नेपाल चाहिँ निर्माण गर्ने दिशामा हामी स्वदेशी शक्तिहरू नै अब अगाडि जान्छौँ भन्ने विषयमा यो भएन भनेदेखि विदेशी शक्तिहरूले खेल्ने मौका पाउँछ हेर्नुहोस् यिनीहरू खेलेकै यसमा हो होइन डिभाइड गरेर उनीहरूले जे गर्नु खोजिरहेको छ त्यो भइरहेछ यो तिनवटा नेपाली शक्तिहरू नमिलिकन चाहिँ नि नेपाल बन्दैन हेर्नुहोस् मिल्नै पर्छ यो मलाई जहाँसम्म लाग्छ चाहिँ यो हुन्छ तर यो सबै नेपालीबाट हुनुपर्छ विदेशी शक्तिबाट यो हुँदैन हुनै दिँदैन हेर्नुहोस् नेपाली रियलाइज गर्नु पऱ्यो कि यो विदेशीहरूले यो कुरा हुनै दिँदैन नेपाल बनाउने चाहिँ नेपालीले हो हेर्नु अहिलेसम्म यो हुनका लागि चाहिँ विदेशी शक्तिले रोकिरहेको अवस्था हो अब त्यस्तै देखिन्छ त्यस्तै देखिन्छ हेर्नुहोस् अहिले हेर्दाखेरि चाहिँ जुन अब तपाईँहरूलाई चाहिँ एउटा नेपालबाट चाहिँ विदा गर्नुपर्छ राजसंस्था नेपालबाट हट्नुपर्छ भनेर लागेका शक्तिहरू हुन् अहिले तपाईँहरूप्रति लोयल देखिएको अवस्था छ भनेपछि राष्ट्रवादी शक्ति एक हुनुपर्छ भन्ने अवस्था छ यसमा चाहिँ राजसंस्थाको धारणा चाहिँ के छ राष्ट्रवादी शक्ति मात्रै होइन हेर्नुहोस् नेपालीहरू सबै एकजुट हुनुपर्छ त्यो नभएकन मैले चाहिँ नेपाल कहीँ पनि जाँदैन हेर्नुहोस् अहिले सिनारी के छ भनेदेखि हामी आफ्नो जात जातिको कुरा गर्छौँ पार्टीको कुरा गर्छौँ नेपालको त कसले पनि कुरै गर्दैन हेर्नुहोस् प्रब्लम त्यहाँ छ होइन हामी पहिला नेपाली हौँ भन्ने हुन पऱ्यो त्यसपछि अगाडि बढौँ कसरी जाने हो कुरा गरेर हुन्छ हेर्नुहोस् होइन मलाई यो चाहियो ऊ चाहियो भनेर त्यहाँ कराएर मात्रै हुने कुरा होइन नि आएर सँगै बस्नु पऱ्यो कुरा गर्नु पऱ्यो मैले केही सेक्रिफाइस गर्नु पऱ्यो तपाईँले केही सेक्रिफाइस गर्नु पऱ्यो एउटा अग्रिमेन्टमा आउनु त दुई तिन दिनको सेक्रिफाइस हुनुपर्छ भनेपछि अब यो चाहिँ अहिलेसम्म भएको अवस्था छैन छैन यो भएको छैन गर्ने तयारीमा हुनुहुन्छ त म त छु हेर्नुहोस् म त मैले त यही गर्न खोजिरहेको छु सकि भनेदेखि म सबै नेपालीहरूलाई एकजुट बनाउँछु भनेपछि यो प्रयासमा तपाईँ अनवरत रूपमा क्रियाशील हजुर नेपाल बनाउने हो भनेदेखि नेपाली एकजुट हुनैपर्छ
जस्तो यो बेलामा अथवा चाहिँ नयाँ सहमतिका आधारमा यदि पुनः राजसंस्था निलम्बनबाट फिर्ता हुने राजनीतिक दल र जनता बिचको एउटा एकीकरण हुने र एउटा नयाँ एउटा गोलबद्ध भएर चाहिँ एउटा देश निर्माणमा लाग्ने राजसंस्था सहितको एउटा नेपाल चाहिँ पुनर्निर्माण गर्ने भन्ने अभियानमा अब फर्कने राजसंस्था चाहिँ कस्तो प्रकारको हुन्छ? अलिकति त्यो चेन्ज नभएको नै हुँदैन. हेर्नुहोस्, राजसंस्थामा चेन्ज धेरै नै चाहिन्छ. हाम्रो जुन छ ट्रेडिसनल धेरै छ. हेर्नुहोस्, हामी कस्तो थियौँ भनेदेखि एउटा हिन्दू किङडम, द ओन्ली हिन्दू किङडम थियो होइन. अब त्यसमा आफ्नै संस्कार आफ्नै ट्रेडिसनहरू थियो. अब त्यसबाट बाहिर निस्किन हामीलाई गाह्रो थियो होइन. अब अहिले आएर के भएको छ भनेदेखि अब त हामी पनि आम जनता भएको छौँ होइन. त्यो गर्नलाई चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ. नेपालीहरूलाई सबैले एकै ठाउँ राखेर एउटा कुरा गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ हामीलाई. भनेपछि एउटा थाम्न नसक्ने गरी शक्ति होइन कि सबैले समानुपातिक एउटा शक्ति लिएर बाँडफाँडको रूपमा राज्यको जति पनि यो राज्य सञ्चालन छ त्यसमा चाहिँ आधारित रहेर अथवा चाहिँ समानुपातिक प्रतिनिधित्वको हिसाबमा भनौँ न अहिले छ चलन चल्तीको हिसाबमा राजसंस्था जनता राजनीतिक दल अनि त्यो हिसाबबाट मिलाएर जाने पक्षमा राजसंस्था छ शक्ति चाहिँ बढी हडप्ने हिसाबमा होइन. त्यो त हुँदै होइन, त्यो त हुँदै होइन. नेपालीलाई एकजुट बनाउने हाम्रो मेन इन्टेन्सन भयो. नेपाललाई नेपालीहरूलाई एकजुट बनाउने हो अहिले. त्यसपछि नेपाल कसरी हाँक्ने, नेपालीले हाँक्छ. हेर्नुहोस्, हामीलाई विदेशीको केही चाहिएको छैन. तपाईँहरू पूर्ण सेरोमोनियल भएर चाहिँ एउटा यो संस्थाका रूपमा रहन तयार हुनुहुन्छ? तयार छौँ. हामी त सेरोमोनियल होस् जे होस् तर हामीलाई पनि एउटा ठाउँ त चाहियो नि, स्पेस चाहियो. सबैलाई स्पेस नभएको नै हुँदैन. हेर्नुहोस्, माओवादीलाई पनि स्पेस चाहिएको छ, यता राजनीतिक दललाई पनि सबैलाई चाहिएको छ, हामीलाई पनि त स्पेस चाहिएको छ. हेर्नुहोस्, एउटा स्पेस पाए फेरि अब नेपालका लागि अन्तिम एक मौका नेपाल र नेपालीका लागि दिन राजसंस्था दृढ रूपमा तयार छ. तयार छ. हेर्नुहोस्, तर के हुनु पर्यो भने सबैजना एक यो टेबलमा बसेर पहिला कुरा गर्नु पर्यो. हेर्नुहोस्, चिया मात्रै खाए पनि पुग्छ पहिलालाई, त्यो कुरै गर्नु पर्दैन. सबैजना एक ठाउँमा बसेर चिया मात्रै खाए पुग्छ, त्यसपछि एउटा सहमतिको माहौल बनिहाल्छ. आइस ब्रेक हुनु पर्यो. हेर्नुहोस् होइन, पहिला सुरु त्यसपछि कसरी जाने त्यो सेकेन्ड फेजको कुरा. भनेपछि त्यो अन्तर्राष्ट्रिय शक्ति खेल्न मौका नपाउने गरी चाहिँ भएको छलफलमा राजसंस्था बस्न तयार छ. जस्तो अन्तर्राष्ट्रिय रूपमा भएको त्यस्तोमा लेनदेनमा चाहिँ होइन, त्यस्तो होइन. त्यस्तोमा चाहिँ हामीलाई केही मतलब छैन, त्यस्तोमा हुँदा पनि हुँदैन. नेपालभित्र हुन्छ भनेदेखि हामी तयार छौँ. अन्तमा जस्तो अब यो हुन सकेन, जस्तै राजसंस्थाले स्पेस पाउन सकेन र नेपाल पनि एउटा जुन हिसाबमा आम मान्छेले चाहेको अवस्थामा हो, नयाँ नेपालको रूपमा जसरी देख्न चाहेको अवस्था हो, नयाँ संविधान पनि नबन्ने, शान्ति प्रक्रिया पनि टुङ्गोमा नपुग्ने र राजसंस्थाले पनि स्पेस नपाउने, यो अवस्था आएमा चाहिँ राजसंस्थाले लिने अथवा चाहिँ अब निलम्बनमा परेको भन्नुभयो तपाईँकै शब्दमा भन्नुपर्दा, यो राजसंस्थाले लिने चाहिँ अब नीतिहरू के हुन्छन्? अब असफल भयो भनेदेखि भन्नुको कुरा जनतामा, जनताले भन्नु पऱ्यो. हेर्नुहोस्, जनताबाट आउनुपर्छ. त्यो बेलामा केही गरी यस्तो सिनारी आयो भनेदेखि जनताबाट आउनुपर्छ के गर्ने भनेर होइन. राजनीतिक दलहरूले के गर्ने, यो संस्थाले के गर्ने, अनि जनताको प्रतिनिधिहरू छन् उनीहरूले के गर्ने, यो जनताबाट आउनुपर्छ. भनेपछि यदि जनताबाट आएन र रमिते बनेको अवस्था रह्यो, एउटा देश चाहिँ फेलर स्टेटमा गयो भने राजसंस्था जुन तपाईँले भन्नुभयो अहिले निलम्बनको चरणमा छ त्यो चाहिँ आम जनताको बिचमा जान्छ. जान्छ, जान्छ, जान सुरु पनि भइसक्यो. यसलाई त्यसरी बुझौँ. हजुर, हस्, धन्यवाद. थ्याङ्क यू भेरी मच प्रमोदजी. थ्याङ्क यू. Amen.